सहकारी क्षेत्र सामाजिक अर्थव्यवस्थाको महत्त्वपूर्ण अङ्ग हो। सहकारी क्षेत्रले वित्तीय साक्षरता, वित्तीय पहुँच एवं वित्तीय समावेशीकरण, महिला सशक्तिकरण, सामाजिक पुँजी निर्माणमा ठूलो भूमिका खेलेको हुन्छ। सहकारी संस्थाहरूले आर्थिक सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान गरेका छन्। तर पछिल्लो समय सहकारी क्षेत्र चुनौतीपूर्ण अवस्थामा छ। समग्र सहकारी क्षेत्रमा नै विश्वसनीयता गुम्ने खतरा छ। यस्तो अवस्थामा पनि आम शेयर सदस्यहरूको विश्वास आर्जन गर्न सफल एउटा सहकारी संस्था हो शुभ प्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड। विक्रम सम्वत 2067 साल असोज 16 गते डिभिजन सहकारी कार्यालय काठमाडौँबाट वित्तीय कारोबार गर्न स्वीकृत प्राप्त यस सहकारी संस्थाले आफ्नो कारोबारलाई फराकिलो बनाउँदै आफ्नो कार्यक्षेत्रलाई विस्तार गरी कारोबारको पहुँच बढाउन सफल भएको छ। साभैल चुच्चेपाटीमा प्रधान कार्यालय रहेको यस सहकारी संस्थाको काठमाडौँको न्यू रोडमा पनि सेवा केन्द्र सञ्चालनमा छ। थोरै सदस्य र सानो पुँजीबाट सुरुवात भएको यस सहकारी संस्था सदस्यहरूको साथ, सहयोग, माया र विश्वासले आफ्नो 15 वर्षको यात्रासम्म आइपुग्दा सफल सहकारी संस्थाको रूपमा परिचय बनाएको छ। संस्थाको शेयर पुँजी, निक्षेप सङ्कलन, कर्जा लगानी, कोष व्यवस्था, सञ्चालन मुनाफा र कुल कारोबारमा उल्लेख्य वृद्धि गर्न सफल भएको छ। 2067 साल असोज 16 गतेबाट सुरुवात भएको यो शुभ प्रभा सेभिङ एन्ड क्रेडिट विभिन्न इतिहासको कालचरण खण्ड पार गर्दै आउँदा आजको दिनसम्म आइपुग्दै गर्दा देशमा सहकारीको यस्तो काली लाग्दो, यस्तो एकदम अप्ठ्यारो परिस्थितिमा पनि आफ्ना वित्तीय सूचकाङ्कहरूलाई संस्थाको शेयर पुँजी, निक्षेप सङ्कलन, कर्जा लगानी, कोष व्यवस्था, कुल कारोबारमा उल्लेख्य वृद्धि गरी आजको 15औं वर्षको यात्रासम्म आइपुग्दै गर्दा संस्थाको सबै कुरा, सबै पक्षहरू एकदम सुदृढ भएको छ। पक्कै पनि वास्तवमा हामी सबै जानकार छौँ। अहिले सडकदेखि सदनसम्म अहिले विभिन्न सामाजिक सञ्जालमा, सञ्चार माध्यमहरूमा सहकारीका राम्रा नराम्रा सबै कुराहरू हामी सहकारीमा देख्न सक्छौँ। अहिले सबै सदस्यहरू जानकार नै हुनुहुन्छ। अब विशेष गरी सहकारी चाहिँ सदस्यद्वारा नियन्त्रित हुनुपर्छ, सदस्यहरूद्वारा नै यसलाई प्रजातान्त्रिक नियन्त्रण गर्नुपर्छ भन्ने सहकारीको मूल सिद्धान्त हो। त्यसकारण यसमा राज्यका स्ट्रिक्ट नीति नियम भन्दा नि सदस्यहरूले आफैले कन्ट्रोल गर्नुपर्ने, त्यो नभएको भएर अहिले पछिल्लो समय अलि सहकारीमा अलि विकृति पनि देखियो। कतिपय फेरि केही त्यो देखिया छ भने कतिपय सबै त्यस्ता पनि छन्, केही सहकारी राम्रा पनि छन्। वास्तवमै यो समग्र सहकारी क्षेत्रप्रति नै अहिले चाहिँ त्यो भएको हुनाले त्यसको असर धेरै थोरै त पर्ने भइ नै गयो। 2013 सालमा चितवनको बखानपुर सहकारीबाट सुरुवात भएको सहकारी अभियान आजको दिनमा आउँदै गर्दा वास्तवमा बिचमा यो जब देश सङ्घीयतामा गयो त्यसपछि तीनटै निकायले, सङ्घीयले पनि यता प्रदेशले पनि स्थानीय निकायहरूले सहकारी संस्था सङ्ख्यात्मक रूपमा प्रशस्त खोले। तर जति मात्रामा खोले त्यो अनुसारको नियमन नियन्त्रण राज्यको तर्फबाट त्यो खालको अलि भूमिका रहेन। हुन त यो राज्यकै भूमिका भन्दा पनि हामी सदस्यहरूले संस्थामा आबद्ध सदस्यहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो नरहेपछि के भयो भने अलि सहकारी क्षेत्रमा विकृति विसङ्गतिहरू मौलायो। विकृति विसङ्गति मौलाएपछि मान्छेलाई स्वाभाविक रूपमा अलिकति सहकारीप्रति वितृष्णा चाहिँ छ। तर त्यसको मतलब सबै सहकारी त्यसो होइन, केही सहकारी राम्रा पनि छन्। सहकारी संस्थाहरूले रोजगारी सिर्जना गर्ने सिलसिलामा समाजमा छरिएर रहेको पुँजी गाउँ गाउँमा, कोठा कोठामा, ढोका ढोकामा, पसल पसलमा गएर सङ्कलन गरेर व्यापार व्यवसाय वृद्धि गर्नका लागि, उद्योग धन्दा सञ्चालन गर्नको लागि, विकास निर्माण कार्यको लागि छरिरहेको पुँजीलाई एकत्रित गर्ने काम गरेका छन्। र दोस्रो कुरो के छ भने सबै मान्छेहरू ब्याङ्किङ पहुँचसम्म पुगेका छन्। निम्न तथा मध्यमवर्गीय व्यक्तिहरूलाई, ब्याङ्किङ पहुँचमा नरहेका व्यक्तिहरूलाई यिनीहरूले ब्याङ्किङ पहुँचसम्म पुर्याउने काम गरेका छन् भने दोस्रो कुरो वित्तीय साक्षरताका कार्यक्रम जस्तो सबै मान्छेहरू ब्याङ्किङ पहुँचसम्म छैनन्, तिनीहरूलाई चाहिँ घर घरमा ढोका ढोकामा गई कारोबार यसरी गर्नुपर्छ भनेर एउटा वित्तीय साक्षरताका कार्यक्रमहरू पनि सञ्चालन गरेर आर्थिक गतिविधिलाई चलायमान बनाउने काममा सहकारीको महत्त्वपूर्ण भूमिका छ। शुभ प्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडले आफ्नो 15औं साधारण सभा सम्पन्न गरेको छ। असोज 5 गते शनिबार शुभ प्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडको 15औं साधारण सभा सम्पन्न भएको हो।
स्थापनाको 14 वर्ष पूरा गरी 15औं वर्षको निरन्तर यात्राको अवधिमा यस सहकारी संस्थाले सहकारी मूल्य मान्यतालाई आत्मसात गर्दै सुनियमन र सुशासनलाई मूल मन्त्र मानेर काम गरिरहेको छ। सहकारीको मूल्य मान्यतालाई अंगीकार गर्दै आधुनिक गुणस्तरीय प्रविधियुक्त वित्तीय सेवा प्रदान गर्न सफल भएको छ शुभ प्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड। अब अहिलेको वर्तमान अवस्थामा वित्तीय क्षेत्र अत्यन्तै सङ्कटग्रस्त भएको, त्यसमा पनि सहकारी क्षेत्र अत्यन्तै अप्ठ्यारो अवस्थामा भएको बेलामा पनि सुप्रभा सेभिङ एन्ड क्रेडिटले आज आफ्नो 15औं अधिवेशन सम्पन्न गर्न गइराख्दाखेरि हामीले प्रस्तुत गरेको प्रतिवेदनबाट पनि सबै कुरो वस्तुस्थिति चाहिँ नि यसको चाहिँ नि आर्थिक अवस्था यसको सारा चिज चाहिँ जानकारी हुन्छ। त्यसैले हामी चाहिँ नि यो गरिराख्दाखेरि अहिले चाहिँ नि सफलतापूर्वक छौँ। अब साथीहरूको सबै सहकारीमा आबद्ध साथीहरूको डिपोजिटलाई संरक्षित गर्न, सुरक्षित गर्न र सुरक्षित लगानी गर्न सफल भएका छौँ र धेरै बिग्रिएका संस्थाहरू अहिले सहकारी क्षेत्रमा भएको छ। त्यसको प्रभाव थोर बहुत हाम्रो संस्थामा पनि परेको अवस्था त छ। तथापि हामीले चाहिँ नि संस्थालाई निष्कलङ्क रूपले सबै सहकारीमा आबद्ध सदस्य साथीहरूको विश्वास जितेर सहकारीलाई अगाडि बढाउन सफल भएका छौँ। अब यो अधिवेशनका क्रममा आउने प्रतिवेदनबाट पनि सबैमा जानकारी हुने नै विषय हो। सहकारीको ठुलो प्रश्न चिन्ह छ। यदाकदा हामी पनि अलि त्रसित नै अवस्थामा छौँ। बचतकर्ताहरूको बचतलाई चाहिँ सुरक्षित गर्न का लागि, विश्वास दिलाउनका लागि बडा कठिनाइ परिराखेको छ। किनभने बाहिरी वातावरणले मान्छेको मानसिकतामा असर परिराखेको हुन्छ। त्यस आधारमा हामीलाई कठिन छ हाम्रा बचतकर्ताहरूलाई विश्वास दिलाउनु। तथापि हाम्रा बचतकर्ताहरूलाई हाम्रो व्यवहारले, हाम्रो प्रभावले, हामीले गरेका क्रियाकलापले, हामीले गरेका लगानी सुरक्षित लगानीका आधारमा र बचतकर्ताले फिर्ता मागेको अवस्थामा दिएका बचत फिर्ता जुन दिइराखेका छौँ अथवा चाहिँ उहाँहरूले गरेको डिपोजिट जसरी हामीले फिर्ता गरेका छौँ त्यसका आधारमा हामीले चाहिँ विश्वास दिलाउन सकेको अवस्था छ। होइन, अब सबै हाम्रो वित्तीय सूचाङ्कहरू सबै नै वृद्धि भइराखेको अवस्था छ। सदस्य सङ्ख्या पनि बढेको छ, डिपोजिट पनि बढेको छ, सबै चिज चाहिँ बढेको अवस्थामा छ। हाम्रो लिक्विडिटी पनि राम्रो छ, राम्रो अवस्थामा छ र सबभन्दा ठुलो कुरो हाम्रो चाहिँ जोखिमलाई वहन गर्ने जुन क्षमता छ त्यो डिपोजिट, जोखिमलाई वहन गर्ने जुन डिपोजिट छ त्यो डिपोजिट पनि हाम्रो संस्थाको तपाईँले हेर्नुभयो भने, वास्लत हेर्नुभयो, हाम्रो साधारण सभाको प्रतिवेदन हेर्नुभयो भने त्यसमा चाहिँ देखिन्छ हाम्रो संस्थाको मजबुती के वित्तीय सूचाङ्कले देखाउँछ त्यो चिज चाहिँ हाम्रो साधारण सभामा प्रस्तुत विषयवस्तुले देखाउने नै छ भन्ने लाग्छ। बचतकर्ताको बचत रकम सुरक्षित गर्दै सबै शेयर सदस्यहरूको मन जित्न यो सहकारी संस्था सफल भएको छ। जोखिम वहन गर्ने क्षमता बलियो बनाएका कारण पनि शुभ प्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड प्रति बचतकर्ताको विश्वास बढेको हो। पछिल्लो समय अधिकांश सहकारी संस्थाहरू विभिन्न समस्या झेलिरहेका छन्, तर शुभ प्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड भने यो अवस्थामा पनि शेयर सदस्यहरूको संख्या बढाउँदै वित्तीय सूचकाङ्क बलियो बनाउन सफल भएको छ। सुरक्षित लगानीकै कारण सबै शेयर सदस्यहरूको मन जितेको छ यस सहकारी संस्थाले। समुदायको आर्थिक समृद्धि, सामाजिक न्याय तथा गरिबी न्यूनीकरणका लागि यस शुभ प्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडले उदाहरणीय काम गर्दै आएको छ। सहकारीका सिद्धान्त, मूल्य, मान्यताहरूलाई आत्मसात गर्दै शेयर सदस्यहरूको आवश्यकता, चाहना अनुसार गुणस्तरीय, भरपर्दो तथा सहज, सरल रूपमा सेवा प्रवाह गर्दै आएको छ। पछिल्लो समय आम नागरिकमा सहकारी प्रति घट्दै गएको विश्वास जोगाउन चुनौती त छ नै। शुभ प्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड
सहकारी क्षेत्रमा देखिएका विसङ्गतिहरूलाई पराजित गर्दै निरन्तर रूपमा अगाडि बढेको छ। शेयर पुँजी, निक्षेप सङ्कलन, कर्जा लगानी, कोष व्यवस्था, कुल कारोबारमा उल्लेख्य वृद्धि गर्दै यो सहकारी सबै पक्षबाट सुदृढ रहेको छ। सदस्यहरू बलियो हुनुपर्छ भन्ने ध्येयका साथ यस सहकारी संस्थाले लगानी बढाउँदै गएको छ। सहकारी संस्थाले आफ्ना सदस्यहरूलाई सहज तरिकाले हामीले यस्तो कठिन परिस्थितिमा पनि वास्तवमा अहिले मान्छे सर्वसाधारण जनमानसमा चाहिँ सहकारीप्रति त्यति राम्रो इमेज छैन। त्यसका बावजुद पनि हामी संस्थामा चाहिँ हाम्रा सदस्यज्यूहरूको साथ सहयोग माया र विश्वासले हाम्रा बजारबाट निरन्तर रूपमा भनौँ डिपोजिटहरू सेयर पुँजीहरू उल्लेख्य रूपमा उत्साहजनक ढङ्गले अघिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्ष पनि बढेको छ। र त्यसै गरी हामीले हाम्रा सदस्यहरूलाई आर्थिक सामाजिक उत्थानको लागि हामीले सरल र सहज तरिकाबाट कर्जा प्रवाह पनि गरिरहेकै छौँ। विशेष गरी हाम्रा सदस्यहरूलाई दृश्य प्रकारको व्यापार व्यवसाय भएका सदस्यहरूलाई हामीले बिना एउटा दुईटा शीर्षकमा एउटा धितो राखेर अलि उनीहरूलाई अलिक ठुला एमाउन्ट छ नि सानो लगानीहरू हामीले बिना धितो पनि सदस्यहरूको व्यापार व्यवसाय उनीहरूको क्षमता हेरेर हामीले साना लगानीहरू पनि सहज तरिकाले गरिरहेका छौँ। सहकारी संस्थाको मूल मर्म मूल सिद्धान्त भनेकै सदस्यहरूलाई अलिक सहज तरिकाले बिना धितो अब मान्छे धितो हुँदा सबै कुरा हुँदा ब्याङ्कमै कारोबार गर्दा अलिकति सहकारी संस्थाहरूको भन्दा अलिक सहज तरिकाले भनौँ न सहज ब्याज दरमा ब्याङ्कमा हुन्थ्यो भने सहकारी संस्थामा चाहिँ उसको त्यो व्यवसायको प्रकृति सदस्यको क्षमता हेरेर हामीले बिना धितो पनि 10 लाखसम्म 10 लाखभन्दा मुनिका साना लगानीहरू बिना धिता हाम्रा सदस्यहरूलाई संस्थाका 3 जना सदस्यहरूलाई सामूहिक जमानीमा 3 जना व्यक्तिहरूलाई जमानी राखेर सामूहिक जमानीमा सहज तरिकाले बिना धितो काम गरिरहेको छौँ, जुन चाहिँ 10 लाखभन्दा मुनिको एमाउन्ट हो। सहकारी संस्था जुन ठाउँमा जन्मिन्छ जुन समुदायमा यो जन्मिन्छ त्यही ठाउँमा चाहिँ लक्षित गरेर हामीले संस्थाको सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले विभिन्न कामहरू गर्नुपर्ने हुन्छ, गरिरहेका पनि छौँ। हामीले विभिन्न भनौँ न यो चाहिँ नि आर्थिक रूपमा अलि विपन्न खालका व्यक्तिहरूलाई विभिन्न राहत बाँड्ने कार्यक्रममा होस् अथवा योभन्दा अगाडि प्राकृतिक विपत्ति यो कोभिड महामारीको बेलामा पनि हामीले भूकम्पको बेलामा पनि हामीले विभिन्न राहत वितरण गर्ने कामहरू गऱ्यौँ भने यो पछिल्लो समयमा हामीले महानगरपालिकालाई लगभग विद्या सुन्दर साके मार्फत हामीले भनौँ न आर्थिक रूपमा सहयोग पनि गरेका छौँ। क्यान्सर पीडित विभिन्न आफ्नो संस्थामा आबद्ध सदस्यहरूलाई हामीले सामाजिक कामहरूमा उनीहरूले वास्तवमा अवस्था हेरेर हामीले सहयोग गरिरहेकै छौँ। यस सहकारी संस्थाले प्रविधिमा पनि विशेष जोड दिएको छ। आधुनिक गुणस्तरीय प्रविधि युक्त वित्तीय सेवा प्रदान गर्न शुभ प्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड सफल भएको छ। सेवालाई छिटो छरितो पारदर्शी तथा व्यवस्थित बनाउन आधुनिक सफ्टवेयरको प्रयोग गरी लेखा प्रणालीलाई पनि पारदर्शी बनाइएको छ। आधुनिक सूचना र प्रविधिको प्रयोग मार्फत सदस्यहरूलाई संस्थाबाट प्रयोग गर्ने सेवाको विविधीकरण र गुणस्तर वृद्धि गर्दै अगाडि बढेको छ। संस्थाको प्रशासनिक अवस्थालाई चुस्त दुरुस्त राखी सदस्यहरूलाई सरल, सहज र विश्वासिलो तरिकाबाट सेवा प्रदान गर्दै आइरहेको छ। यस सहकारी संस्थाले मोबाइल ब्याङ्किङ, एटिएम, क्युआर लगायत प्रविधिको माध्यमबाट पनि कारोबार हुँदै आएको छ। हामीले 2067 साल असार 16 गते शुभ प्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड यो दर्ता भएपछि लगतै त्यसको कारोबार सुरु गरेपछि हामी चाहिँ केही बिचमा अलिकति 4-5 वर्ष पछाडि पछि मात्र प्राविधिक रूपमा हामीले कारोबारले जोड्यौँ। र कारोबार चाहिँ 2074 लास्ट 75 देखि चाहिँ मोबाइल ब्याङ्किङको रूपमा पहिलो सुरुवात प्रविधिको रूपमा हामीले जोड्यौँ हाम्रो सदस्यहरूलाई। 2075 सालमा मोबाइल ब्याङ्किङलाई सुरु गरेपछि त्यसपछि चाहिँ हामीले दोस्रो रूपमा 2076 सालदेखि हाम्रो त्यो वार्षिक साधारण सभाको अवसरमा माननीय भूमि सुधार तथा सहकारी मन्त्री पद्मा कुमारी अर्यालज्यूको प्रमुख आतिथ्यमा सम्पन्न भएको हाम्रो साधारण सभामा त्यसमा त्यो दिन चाहिँ हामीले मोबाइल ब्याङ्किङका अलावा एटिएमलाई पनि हामीले औपचारिक रूपमा सुरुवात गरेर त्यो समयदेखि चाहिँ निरन्तर रूपमा हामीले एटिएमलाई चाहिँ कन्टिन्यू गरिरहेछौँ। मोबाइल ब्याङ्किङ र एटिएमलाई हामीले निरन्तर प्रयोग गर्ने क्रममा अहिले चाहिँ ती सँगै आएका नयाँ प्रविधिहरूलाई पनि सँगसँगै जोड्दै जस्तो मोबाइल ब्याङ्किङको माध्यमबाट हुने क्युआर कोडको माध्यमबाट हुने भुक्तानीहरू मोबाइल ब्याङ्किङबाट दैनिक हाम्रो उपभोग्य वस्तु सेवाहरूलाई जुन हामीले खर्च गर्छौँ त्यसका लागि
हामी बजार जाँदा पैसा बोक्नु नपर्ने, पैसा त अब पुरानो प्रविधि जस्तो भइसक्यो अहिलेको डिजिटल जमानामा आएपछि हामीले चाहिँ पैसालाई विस्थापित गर्नलाई प्रविधिले ठुलो फड्को मारेको छ। बजारमा जाँदा पहिला हामी पैसा बोक्नुपर्ने, त्यो पैसालाई बोक्दा असुरक्षित पनि हुने अवस्था थियो भने अब चाहिँ एउटा हामीसँग स्मार्टफोन एउटा हातमा भयो भने त्यसलाई कुनै पनि सेवा सुविधा खर्च प्रयोग गर्दा हामीले पैसा तिर्नु परेन। त्यहाँबाट सजिलो बनाउनलाई हामीले मोबाइल ब्याङ्किङका माध्यमबाट ब्याङ्क ट्रान्सफर पनि सुरु गऱ्यौँ। अनि बैङ्कमा हाम्रो सुवप्रभामा भएको खाताबाट अरू कुनै बैङ्क तथा वित्तीय संस्थामा पनि ट्रान्सफर गर्न सकियो। ती वित्तीय संस्थामा भएका खाताहरूबाट सुवप्रभामा पनि बचत गर्न सकियो। तिनलाई हामीले गरेका थियौँ। भने पछिल्लो समयमा चाहिँ हामीले कनेक्ट आइपिएसमा पनि हाम्रो प्रविधिलाई कारोबारलाई प्रविधि मार्फत जोडेका छौँ। कनेक्ट आइपिएसको माध्यमबाट ब्याङ्कमा भएका वित्तीय संस्थामा भएका बचतहरूलाई यस सुवप्रभामा आफ्नो खातामा डाइरेक्ट रूपमा नै ट्रान्सफर गर्न सकिने प्रविधि पनि सुरुवात गरिरहेका छौँ। वित्तीय कारोबारमा हामीसँग पनि जोडिनुहोस्। हामीलाई कारोबारमा एकचोटि आएर यहाँ जोडियो भने तपाईँ त्यो कारोबार गर्न संस्थामा आइरहनु परेन। हामीसँग प्रयोग गरेका हामीले डिजिटलका माध्यमहरू भुक्तानीका साधनहरूबाट तपाईँ आफ्नो घरमै बसेर पनि नगद कारोबार गर्नेदेखि आफ्नो सेवा सुविधाहरू भुक्तानी गर्नसम्म सक्नुहुन्छ। संस्थामा आइरहनु परेन। हामीसँग जोड्नुहोस्, हामीसँग सेवा गर्ने मौका दिनुहोस् भन्न चाहन्छु। दक्ष तथा प्रशासनिक जनशक्ति संस्थाको मेरुदण्ड हो भन्ने कुरालाई मनन गर्दै कर्मचारीहरूको कार्यक्षमताको विकास गराई सदस्यहरूलाई उत्कृष्ट सेवा प्रदान गर्दै आइरहेको छ शुभ प्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडले। यस सहकारी संस्थाले आर्थिक पक्षलाई मात्रै नहेरी सामाजिक पक्षलाई पनि ध्यान दिने गरेको छ। शुभ प्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडले सामाजिक उत्तरदायित्व अन्तर्गत समय समयमा वृक्षारोपण, स्वास्थ्य शिविर, सरसफाई लगायतका कार्यक्रमहरू आयोजना गर्दै आएको छ। यस्तै प्रत्येक वर्ष साधारण सभाको अवसरमा राष्ट्र र समाजमा महत्त्वपूर्ण योगदान दिने तथा नमुना योग्य काम गरेका व्यक्तित्वहरूलाई आर्थिक सहयोग तथा सम्मान पनि गर्दै आएको छ। विभिन्न खालका बाधा व्यवधानहरू सञ्चालन पश्चात लगतै चाहिँ हाम्रो अब यो कोभिडको महामारीबाट चाहिँ एक खालको बजार अस्तव्यस्तै हिसाबले अब देशव्यापी रूपमै त्यो भयो। त्यो अप्ठ्यारो अवस्थाबाट चाहिँ गुज्रियो। त्यस अवधिमा पनि हामीले चाहिँ आफ्ना सदस्यहरूलाई हामीले सकेको एउटा सम्बन्धित प्रशासनिक क्षेत्रबाट हामीले चाहिँ एउटा अनुमति लिएर आफ्ना सदस्यहरूलाई चाहिँ घर घरसम्मै पनि को कहाँ हुनुहुन्छ भनेर हामीले चाहिँ उहाँहरूको जानकारी प्राप्त गर्दै उहाँहरूलाई हामीले दिने सेवा सुविधामा कुनै पनि कमी चाहिँ गरेनौँ। हामीले सकेको संस्थाले हाम्रा सम्पूर्ण चाहिँ कर्मचारी साथीहरूले पनि साथ दिनुभयो। यस अवधिमा यतिसम्म आइपुग्दै गर्दा अहिले यस हामीले लगभग 6 वर्षको एराउन्डमा हामी यो सेवा केन्द्र सञ्चालनमा रहेका छौँ। अहिले हाम्रो यस सेवा केन्द्रमा 10 जना कर्मचारीबाट चाहिँ हामीले सेवा सञ्चालन गर्दै आइरहेका छौँ। उल्लेख्य मात्रामा सदस्यहरूको चाहिँ उपस्थिति भइरहेको छ। दैनिक चेकको कारोबारमा पनि अब लगभग 60 देखि 70 जनाले चाहिँ यहाँ दैनिक चेकबाट कारोबार गरिरहनुहुन्छ। अब हाम्रो चाहिँ यो बजार बेसमा चल्ने संस्था भएको हुनाले अब कतिपय कुराहरू चाहिँ अब हाम्रा यहाँबाट जाने बजार प्रतिनिधिहरू मार्फत पनि भुक्तानी हुने गर्छन् र अन्य अब अहिलेको प्रविधिको जमाना भएको हुनाले हामीले चाहिँ अब डिजिटल प्रविधिहरू जस्तो हाम्रो मोबाइल ब्याङ्किङ छ, एटिएम कार्ड छ। अहिले पछिल्लो समय अब कम मोबाइल ब्याङ्किङबाट चाहिँ एउटा लिमिट हो नि कम चाहिने भुक्तानी गर्न मिल्ने भावना गुनासो त्यो धेरै आयो र यस पछाडि हामीले चाहिँ यसलाई चाहिँ पछिल्लो समय कनेक्ट आइपिएसबाट पनि सेवा प्रदान गर्दै आएका छौँ। जसरी प्रधान कार्यालयबाट भइरहेको सम्पूर्ण खालका सुविधाहरू हामीले यस सेवा केन्द्र न्यु रोडबाट पनि दिइरहेका छौँ र हाम्रा सम्पूर्ण सदस्य शेयरधनी सदस्यहरू हाम्रो सेवाबाट अत्यन्तै खुसी हुनुहुन्छ। छरिएर रहेको पुँजीलाई एकीकृत गर्दै निम्न तथा मध्यम वर्गलाई ब्याङ्किङ पहुँचमा पुर्याउन यस सहकारीको भूमिका अतुलनीय छ।
शेयर सदस्यहरूको आर्थिक तथा सामाजिक उत्थानका लागि सहज सरल रूपमा कर्जा प्रवाह गर्दै आएको छ। सानो पुँजीबाट कारोबार सुरु गरेको यस सहकारीले विभिन्न आरोह अवरोह पार गर्दै अहिले ठूलो पुँजीमा कारोबार गर्दै आएको छ। पक्कै पनि हामी शुभ प्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड स्थापना कालमा सानो पुँजी र थोरै सदस्यबाट सुरुवात भएको संस्था आजको 15औं वर्षको यात्रासम्म आइपुग्दा संस्थाको सेयर पुँजी लगभग 9 करोड 18 लाखको हाराहारीमा सेयर पुँजी छ। त्यसैगरी निक्षेप सङ्कलनमा 57 करोडको हाराहारीमा हामीसँग निक्षेप छ। यो चाहिँ अघिल्लो आर्थिक वर्षको तुलनामा लगभग 17% को वृद्धि छ। यस्तो अप्ठ्यारो अवस्थामा पनि निक्षेप सङ्कलन त्यही गुणाले वृद्धि भएको छ र त्यसैगरी कोष व्यवस्थाहरू पनि हजुरको 8 करोड 36 लाखको हाराहारीमा हामीसँग कोष व्यवस्था रहेको छ र कुल कारोबारमा हामीसँग लगभग 84 करोडको हाराहारीमा हामीसँग कुल सम्पत्ति रहेको छ। ऋणको हकमा पनि अब हामीले विभिन्न शीर्षकमा हामीले 8-10वटा शीर्षकमा सदस्यहरूलाई सहज तरिकाले गरिरहेका छौँ। ऋण पनि लगभग हाम्रो निक्षेपकै बाट आजकै दिनमा आइपुग्दै गर्दा जति डिपोजिट छ डिपोजिटकै हाराहारीमा लगभग 95% जस्तो 55-56 लाखको हाराहारीमा हामीसँग कर्जा लगानी रहेको छ। आर्थिक वर्ष 2080-81 सम्म 9 करोड 18 लाख शेयर पुँजी 57 करोड निक्षेप सङ्कलन गर्न यो सहकारी सफल भएको छ। कर्जा लगानी 53 करोड, कोष व्यवस्था 8 करोड 36 लाख, 9 करोड भन्दा बढी कुल आम्दानी र कुल सम्पत्ति 84 करोड रहेको छ। यस सहकारीले आफ्नो सेवालाई अझै फराकिलो बनाउँदै सेवा विस्तारमा पनि जोड दिँदै आएको छ। विभिन्न ठाउँमा आफ्ना शाखा विस्तार गर्दै वित्तीय कारोबार गरिरहेको छ। संस्था सञ्चालनमा आएका चुनौतीहरूको सहजै सामना गर्दै सशक्त भएर लागेको छ यो सहकारी संस्था। सहकारी क्षेत्र आजको दिनमा आजको समयमा सबैतिर सडकदेखि सदनसम्मै सहकारीकै कुरा भएको छन्। तपाईँ हामी जानकारै छौँ। सहकारीले एकदम अप्ठ्यारो परिस्थिति फिल गरिरहनु पर्छ। कस्तो छ भने वास्तवमा सरकारले नि सहकारीको आवश्यकता र महत्त्वलाई संवैधानिक व्यवस्था गर्दै राज्यले आफ्ना आर्थिक उद्देश्य पूर्तिका लागि आर्थिक अर्थव्यवस्थाका 3 महत्त्वपूर्ण खम्बामध्ये सहकारीलाई एउटा महत्त्वपूर्ण खम्बाको रूपमा संविधानमै व्यवस्था गरेर अगाडि बढ्यो। त्यही अनुसारको सहकारी ऐन 2074 पनि आयो। तर कतिपय कुराहरू सहकारी ऐनमा भएका कुरा पनि कार्यान्वयन भएनन्। जस्तो कर्जा सूचना केन्द्रका कुरा छन्। कर्जा सूचना केन्द्र सहकारी क्षेत्रको लागि पनि आइदियो भने कुन कुन सदस्यहरूले कहाँबाट ऋण लिएका छन् भनेर यदि सहकारी संस्थाहरूले हेर्न मिल्ने त्यो खालको राज्यको एउटा निकायबाट त्यो पारदर्शी हिसाबले भइदियो भने सहकारीको लगानी अलि सुरक्षित हुन्थ्यो होला। अहिले त के रह्यो भने एउटा सदस्यले विभिन्न ठाउँबाट ऋण लिएको हुन्छ, त्यो सहकारी संस्थालाई थाहा नहुन सक्छ। त्यसकारणले एउटा कुरो यो राज्यले भनौँ न यो कर्जा सूचना केन्द्र भनौँ, दोस्रो कुरो हाम्रो यो ऋण असुली न्यायाधिकरण, अहिले कतिपय संस्थाहरू बजारको हल्लाकै भरि पनि हल्लाले गर्दा पनि अप्ठ्यारो परिरहेको छन्। संस्थाको ओभरअल कन्डिसन राम्रै छ तर हल्लाको कारणले गर्दा अप्ठ्यारो भएको छ। त्यसकारणले संस्थामा लगानी गरेको ऋण असुल्नको लागि सहकारी संस्थालाई बहुत गाह्रो भएको छ। त्यसकारण ऐनमै व्यवस्था भइसकेको कुरो जुन ऋण असुली न्यायाधिकरण छ त्यो चाँडोभन्दा चाँडो राज्यको सम्बन्धित निकायको ध्यानाकर्षण भएर आइदियो भने अलि हामी सहकारी कर्मीलाई चाहिँ सहज हुन्थ्यो कि सहरदेखि गाउँका कुना कुनासम्म सहकारी संस्थाहरू लगभग 30,000 को हाराहारीमा सहकारी संस्थाहरू खुले। जुन सङ्ख्यात्मक रूपमा सहकारी आए त्यो अनुसारको नियमन नियन्त्रण नभइसकेपछि सहकारीमा अलिकति विकृति विसङ्गति पनि देखियो। अब जुन अलि केही हामीले अहिले सञ्चार माध्यमहरूमा सामाजिक सञ्जालमा देखे अनुसार चाहिँ केही सहकारीहरूबाट अलि त्यो कल्पनै गर्न नसकिने खालका पनि गतिविधि भएका छन्। त्यो तपाईँ हामी सबै जानकारी छौँ। तर सबै सहकारी त्यस्ता छैनन्। केही सहकारी राम्रा पनि छन्, राम्रो तरिकाले चलेका छन्। चल्ने सहकारी राम्रो तरिकाले चल्ने सहकारीहरूलाई हामीले राज्यको तर्फबाट केही चाहिँ नि अलि सहज हुने खालको अलि हौसला हुने खालको वातावरण बनाइदिए अलिकति सजिलो हुन्थ्यो। दोस्रो कुरो अब अहिले कस्तो बेला पनि आएको छ भन्नु होला भने कुन सहकारी कस्तो छ, कुन सहकारीको वित्तीय स्वस्थता कस्तो छ, आन्तरिक मजबुती कस्तो छ, त्यहाँको व्यवस्थापन कस्तो छ, कस्तो कस्तो क्षेत्रमा सहकारीले लगानी गरेको छ भनेर यतिखेर जजमेन्ट गर्ने बेला यो इतिहासले समयले अहिले हाम्रो परीक्षा छ। परीक्षाको बेला जुन जुन सहकारी सिस्टममा थिए, सहकारी मूल्य मान्यता सूत्रभित्र थिए, ती सहकारीको अहिले पनि राम्रो अवस्था छ। त्यसकारण तपाईँ सदस्यज्यूहरूले निर्धक्क भएर कारोबार गर्नुभयो हुन्छ। किनभने तपाईँ सदस्यज्यूबाट आएको पैसा हामीले राम्रो ठाउँमा लगानी गरेको छ भने त संस्था कहिले पनि कुनै भएन। तर केही सीमित व्यक्तिहरूले सहकारी
अगाडि मूल्य मान्यता र सिद्धान्त बाहिर गएर आफ्नो आर्थिक लाभका लागि गरेका गतिविधिले क्रियाकलापले चाहिँ समग्र सहकारीलाई अप्ठ्यारो पारेको अवस्था छ। त्यसकारण तपाईँहरू सम्पूर्ण सदस्यहरू जुन संस्थामा आबद्ध हुनुहुन्छ त्यहाँ अलिकति तपाईँहरूको भूमिका सक्रिय रहोस्। सहकारी संस्थाहरूमा सदस्यको महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँहरू आबद्ध भएको ठाउँमा आफ्नो संस्थाको ओभरअल गतिविधिहरू हेरेर संस्थालाई सही मार्ग निर्देशन कस्तो अवस्था छ, व्यवस्थापन कस्तो छ, त्यहाँका आन्तरिक वित्तीय सूचकाङ्कहरू कस्तो छन् हेरेर निर्धक्क तरिकाले कारोबार गर्न हुन म हार्दिक अनुरोध गर्दछु। संस्था सञ्चालनमा आएका चुनौतीहरूको सहजै सामना गर्दै सशक्त भएर लागेको छ। आफ्ना सदस्यहरूमाझ विविध सेवाहरू प्रदान गर्दै शुभप्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभले आफ्नो लोकप्रियतालाई बढाउँदै लगेको छ। सहकारीको दर्शन, मूल्य, मान्यता तथा सिद्धान्तहरूलाई पद प्रदर्शनको रूपमा लिँदै आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आएको छ। आगामी दिनमा आफ्नो उद्देश्य र लक्ष्यमा सफलता हासिल गर्दै अगाडि बढोस् यस शुभप्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड।